को छडी छट्ट हान्छौँ र फ्याट्ट यो त्यस परिवर्तन गर्छु भनेर यदि कसैले बोल्छ भने त्यसले हावा बोलिरहेको छ एकपटक लोकसेवा आयोग पास गरे भने चौबिस क्यारेटले नुहाएका सुनका हुन् यी सरकारी कर्मचारी उनीहरूलाई कहीँ कतै पनि तपाईँको कारवाही हुँदैन तपाईँ आउनुहोस् जोडिनुहोस् सिङ्गल देशमा अभियान चलाउनुहोस् मुभमेन्ट चलाउनुहोस् हामी एकजुट भएर अगाडि जाउँ केही फरक छ म अहिले पनि खुला भनेर म भन्छु आउनुहोस् काहीँ केही कमजोरी छ भने सुधार लाउनुहोस् आउँदैनन् कारण किनभने कहाँनिर ज्ञानेन्द्र साईले कमजोर गर्छ त्यहीँनिर गएर हिट गराउँदा कहाँनिर कसरी तपाईँको गरेर यो अविश्वासका लागि यो गरिएको कामका विरुद्धमा छौँ हामी हामी पहिचान गर्दैछौँ सोध्नुहोस् यो व्यवस्था परिवर्तनको खिलाफमा छन् कि छैनन् यो सङ्घीयताको खारेजमा छन् कि छैनन् नमस्कार सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार छ फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई विजयादशमी दुई हजार सतहत्तरको सबैलाई शुभकामना छ हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कताबाट हेर्दै हुनुहुन्छ हामी आपसमा कुरा पनि गर्नेछौँ आज हजुरहरूले आफू कहाँबाट भएको छ त्यो लेखिदिनु होला विजयादशमीको सबैलाई शुभकामना छ र अब आउँदै गरेको विजयादशमी कोभिड नाइन्टिनले गर्दाखेरि दसैँ मिलाब राम्रोसँग आफन्तहरूसँग भेटघाट गर्न नपाइने जस्तो अवस्था सिर्जना भएको छ अब देश विदेशमा रहेका सम्पूर्ण साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु आज हामीले उठाउन खोजेको कुरा हामीले गर्न खोजेको कुरा हामी आज स्पष्ट रूपमा गर्नेछौँ हामीले आजसम्म के गर्यौँ र अब हामीले के गर्नुपर्छ र हामीले के गर्दा उचित रहन्छ भन्ने कुरा चाहिँ अबको मुख्य विषयवस्तु रहनेछ हामी धेरैभन्दा धेरै हामीले दुःख पाएका छौँ दुःखभित्र पनि हाम्रो सङ्घर्ष जारी छ हामीले बारम्बार दुःख पीडामा हामी अति ज्यादा पीडित भइरहँदाखेरि पनि हामीले विभिन्न आलोचना खेप्नु परेको छ पछिल्लो पटक यदि हेर्ने हो भने आलोचनाको थाँती छ मेरो पछाडि कहिले के भनेको छ कहिले के भनेको छ हामीले के गर्यौँ र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा नै अबको मुख्य विषयवस्तु रहन्छ राष्ट्र र मुलुक कसरी अगाडि बढ्छ के मुलुक अब साँच्चै यही व्यवस्था यही सिस्टम यही पद्धति यिनै नेताहरू अब यही हामी आम नागरिकहरूले अगाडि बढाउन सक्छौँ कि अब हामीले बिल्कुलै नयाँ परिवर्तनका साथ अगाडि जानुपर्छ भन्ने कुरा आजको मुख्य विषयवस्तु रहनेछ तपाईँहरूले मेरो आग्रह के छ भने हजुरहरूले कमेन्टमा लेखिदिनु होला हामी के हिसाबले अगाडि बढ्न चाहन्छौँ हामी कस्तो प्रक्रियाले अगाडि बढ्न चाहन्छौँ हाम्रो सोचाइ कस्तो हुनुपर्छ हाम्रो यो देशको अर्थव्यवस्था कस्तो हुनुपर्छ यो देशको शैक्षिक व्यवस्था कस्तो हुनुपर्छ यो देशको राजनीतिक व्यवस्था कस्तो हुनुपर्छ यो देशको शैक्षिक व्यवस्था स्वास्थ्य व्यवस्था कस्तो किसिमको हुनुपर्छ भन्ने कुरा चाहिँ अबको मुख्य विषयवस्तु हो भन्ने कुरा मलाई बुझाइ छ त्यो भएको हुँदाखेरि हामीले विभिन्न किसिमको आन्दोलन गऱ्यौँ विभिन्न किसिमको अभियान चलायौँ करिब करिब दुई वर्ष ठ्याक्कै पुगेको छ अभियान चलाएको दुई वर्षको कालखण्डमा हामीले कहाँ के गर्यौँ र हामी कसरी अगाडि बढ्यौँ र अब हामीले के गर्नुपर्छ भन्ने चा। विषयवस्तु चाहिँ आजको मुख्य विषयवस्तु रहनेछ दुई वर्षको कार्यकालमा हामीले धेरै पटक हामीले जेल जीवन भोग्यौँ पटक हामीले आक्रमणमा पर्यौँ कारण किनभने यो देशमा भ्रष्टाचार यति ज्यादा छ भ्रष्टाचारीका स्वरनायिकीहरू भ्रष्टाचारी अपराधीहरू तिनका कार्यकर्ताहरू जता पनि मिलेर खाइरहेका छन् अनि आज हामीले दुई वर्षको कार्यकालमा पटक पटक आक्रमणमा पर्यौँ पटक पटक हामीले यिनका विरुद्धमा हामीले सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्षका बावजुद आज हजारौँ नेपालीहरू लाखौँ नेपाली नागरिकहरू यी अपराधीहरूका विरुद्धमा कमसेकम बोल्न सक्ने भएका छन् सडकमा बोल्न सक्ने भएका छन् गाउँ गाउँमा स्थानीय तहमा अरबौँको भ्रष्टाचार छ यो भ्रष्टाचारको विरुद्धमा नागरिकले अलिकति भए पनि आवाज उठाउन सक्ने भएका छन् यो पहिलो हाम्रो प्रगति यही मान्नुपर्छ दोस्रो कुरा हामीले दुश्मन पनि कमायौँ मित्र पनि कमायौँ हामीले अत्याधिक ज्यादा मित्र कमायौँ त्यही रेसियोमा हामीले दुश्मन पनि कमायौँ हाम्रा विरोधी पनि कमायौँ यो भनिरहँदाखेरि हामीले विरोधी कमायौँ कसरी हामीले कसरी विरोधी कमायौँ भने पछाडि कारण के हो भने पछाडि हामी कुनै एउटा चलचित्रको सेलिब्रिटी होइनौँ हाम्रो अभियान हाम्रो मुमेन्ट कुनै फिल्मको सुटिङ होइन किन सुटिङ होइन भने फिल्मको सुटिङ भइदियो भने पछाडि के हुन्छ भने सबैको मिठो भइन्छ एउटा कुनै पत्रकारिता गरियो भने फेरि सबैको मिठो भइन्छ किनभने यसले न कसैको विरोध गर्दछ न कोहीसँग लड्नुपर्छ न कोहीसँग भिड्नुपर्छ अनि हामी सबैको प्यार भइन्छ अझ यो सेलिब्रेटी भइयो भने फिल्म सिलिम खेलियो भने त अझ सबैको प्यार हो किनभने आफ्नो काम गर्ने हो अनि सबैको प्यार भइन्छ तर हाम्रो काम भनेको हामीले गरेको काम भनेको के थियो भने कुनै फिल्म खेल्नु थिएन कुनै तपाईँको आइसके पछाडि स्क्रिप्ट लेखेको स्क्रिप्टलाई पढेर अगाडि ट्याप्ट्या बोल्नु थिएन हामी कुनै कसैले तपाईँको एक्सन रोल गर्नुपर्ने थिएन हाम्रो काम साँच्चै यो देशका भ्रष्टाचारी साँच्चै यो देशका बलात्कारी साँच्चै यो देशलाई आजसम्म लुटेर अस्सी लाखभन्दा बढी युवालाई अर्काको देशमा ब बेच्न बाध्य पारेका अपराधीहरूका विरुद्धमा एउटा पत्थर भएर एउटा चट्टान भएर आगो चट्टान भएर एउटा पत्थर चट्टान जसरी खडा भएर यिनका विरुद्धमा मुकाबेला गर्नु थियो त्यति सजिलो थिएन कारण के थियो भने यिनीहरूसँग सत्ता थियो यिनीहरूसँग शक्ति थियो यिनीहरूसँग प्रहरी छ यिनीहरूसँग प्रशासन छ यिनीहरूसँग कानुन छ यिनीहरूसँग सत्ताको दम छ हामीहरूसँग के छ हामीसँग सिर्फ सत्यको विचार छ एउटा यथार्थ छ सत्यको विचार छ त्यो सत्यको विचारले हामी अडिक भएर रहेका छौँ एक स्टेप पनि हामी डकमगाएका छैनौँ त्यो डक नमगाउँदाखेरि हामीले विभिन्न किसिमका लालछना भोग्नुपर्छ विभिन्न किसिमको आक्रमण भोग्नुपर्छ विभिन्न किसिमको तपाईँको आएर आरोप प्रत्यारोप भन्नुपर्छ त्यो भेटिरहँदाखेरि पनि हामी एक स्टेप पनि नटकमगाएर एक स्टेप पनि नटकमगाएर हामी ब्याक हट्नु हुँदैन कारण किन भने पछाडि यहाँ धेरै विरोध हुन्छ हाम्रो कारण कसरी विरोध हुन्छ थाहा छ यो देश बेच्ने माफियाहरू के एक दुईजना मन्त्री हुन् त होइनन् नि के यो देशलाई लुट्ने एक दुईजना हुन? मान्छे हुन् होइनन् किन होइनन् भने पछाडि यो देश बेच्नका लागि ठुलो सिस्टम यो देशलाई गरिबीमा धकल्नका लागि ठुलो सिस्टम पछाडि लागेको छ तिनका कार्यकर्ता छन् तिनका आफन्त छन् तिनका नातागोता छन् र यी सबै यी भ्रष्टाचारीहरूका यिनीहरूलाई के हुन्छ भने कारण के हुन्छ भने त्यो तितो लाग्छ हामीहरूलाई देख्न सहँदैनन् किनकि यिनीहरूको हामीले पत्ता साफ गरेका छौँ यिनीहरूको तपाईँको आएर एक एक पोल हामीले बजारमा खोलिदिएका छौँ हजारौँ करोडौँ नागरिकका अगाडि यिनीहरूले गरेका गलत कामको हामीले पर्दाफाश का गरेका छौँ अनि त्यो गरिरहँदाखेरि के रहन्छ भने यिनका आफन्तहरू यिनका नातागोताहरू यिनका यी यी चा तपाईँको चापलुसी गर्नेहरू यिनका तपाईँको वरिपरि हिँडेका कार्यकर्ता एक हिसाबले भन्ने भने यिनीहरूबाट पालेका कार्यकर्ताहरू हाम्रो विरुद्धमा लाग्छन् कहिले काहीँ फेसबुकमा गाली गर्छन् कहिले चरित्र हत्या गर्छन् कहिले के गर्छन् आक्रमण गर्छन् कहिले प्रहरी प्रशासनलाई झुटो मुद्दा लगाउन लगाउँछन् कहिले चामल बाँड्दासम्म पनि एउटा कुरो तपाईँको राहत बाँड्दाखेरिसम्म पनि जेल जानुपर्ने अवस्था सिर्जना हुन्छ यो सबै के कारणले हो भने यिनीहरू साना मान्छे छैनन् यिनीहरू राष्ट्रघातीहरू त्यत्तिकै छैनन् र अर्को कुरा कस्तो छ भने तपाईँको हेर्नुहोला यिनीहरूका प्योरका प्योर, प्योर पेड गरेका कार्यकर्ता यानि कि तपाईँको पैसा मात्रै तिरेर राखेका कार्यकर्ता मात्रै करिब करिब तपाईँको छैनन् भने पनि तपाईँको करिब करिब अठार लाख छन् हजुरको नेपालमा एकजना कार्यकर्ताको अठार इन्टु तिन हानुस् चौन्न लाख मान्छेहरू हाम्रो विरुद्धमा छन् यो कुरा प्रष्टै बुझ्नुहोस् तपाईँहरूले कारण किन भने पछाडि यिनीहरूले दैनिक जीवनमा उपभोग गरिरहेको यिनीहरूले दैनिक जीवनमा खाइरहेको दैनिक जीवनमा मौज मस्ती गरिरहेको दैनिक जीवनमा आनन्दले यो देशलाई चुसी चुसी लुटिरहेको हामीले त पर्दाफास गरेका छौँ नि अनि हामीले पर्दाफास गरिसके पछाडि यिनीहरू त हाम्रा विरुद्धमा आगो जसरी लागेका छन् हाम्रा विरुद्धमा यिनीहरू एउटा सेटलमेन्ट भएर एउटा यिनीहरूको पुरा तरिका बनाएर यिनीहरूको नीति बनाएर केन्द्रदेखि स्थानीय तहसम्म यिनीहरू रातो दिन तपाईँको कहाँनिर आउने हो र कसरी विरोध गर्ने र कसरी यो एउटा उठेको मुमेन्टलाई सक्ने भनेर लागेका छन् त्यही भएर हाम्रा साथीहरू हो साँच्चै देशभक्ति साथीहरू हुनुहुन्छ भने तपाईँहरू न डराउनुहोस् यो लडाइँ यो लडाइँ यो विचारको लडाइँ हो यो लडाइँ एउटा भ्रष्टाचारीहरूको यो अपराधीहरूको विरुद्धको लडाइँ हो अपराधीहरू धेरै शक्तिशाली छन् यो भनिरहँदाखेरि मेरा साथीहरू विजयादशमी आएको छ हामीहरूलाई विभिन्न किसिमको आक्रमण भएका छन् ठाउँ ठाउँमा विभिन्न किसिमको चरित्र हत्या भएको छ यी सबैबाट हामी बसिरहेका छौँ सबै झुटा मिथ्या आरोपहरू हामीमाथि लागे देख्नुभएको छ विभिन्न किसिमका आरोप लागे आफैलाई राजावादी भन्नेहरूले पनि हामीलाई छोडेनन् अहिले तिनीहरूका काण्ड बजारमा आएका छन् आफैलाई राजावादी हुँ भन्दै बुरुप बुरुप उफ्रिँदै हामीहरूका विरुद्धमा आचरण गर्दै विभिन्न ऊ गर्दै तपाईँको हिँड्नेहरू पनि तपाईँको अहिले बलात्कारको काण्डसम्म जेल परेका छन् विभिन्न इन्टरभ्यू लिँदै हिँड्नेहरू कहाँ तपाईँको अप्ठ्यारो पर्छ यो कस्तो रह्यो भने हामी बातको पछाडि हिँडेनौँ पहिलो कुरा हामी हिजो राजाका पालामा पनि देश लुट्ने लुटेराहरूका पनि विरुद्धमा छौँ आज गणतन्त्रका पालामा पनि यो देशलाई लुट्ने लुटेराहरूका विरुद्धमा छौँ यी दुइटै एक भएका छन् देख्नु भएको छ यिनीहरू आपसमा खान पाइयो भने फेरि एक भइहाल्छन् यी दुईवटा लुटेराहरू एकातिर छन् भने हामी सिङ्गल एकातिर छौँ अनि हाम्रा विरुद्धमा मान्छे उठ्नुपर्ने हाम्रा विरुद्धमा अभिव्यक्ति जानुपर्ने यो कुरा सामान्य रहन्छ हामीले के पायौँ त अहिले नेपालमा हेर्नुहोस् कहीँ कतै पनि काहीँ कतै पनि स्वतन्त्र नेपाल छैन हरेक स्थानीय तहमा हरेक गाउँमा भ्रष्टाचारका कुरा सुन्दा सुन्दा कान दुख्छ आज पत्रिकाले लेख्छ भोलि अर्को पेपर लेख्छ यसको काहीँ पनि कार्यान्वयन हुँदैन जति लेखे पनि कार्यान्वयन भएको छैन जति तपाईँको जति लेखे पनि कार्यान्वयन भएको छैन जति बोले पनि कार्यान्वयन भएको छैन यो कार्यान्वयन किन भएन भनेपछि राज्य व्यवस्था राज्यको कानुन यहाँको व्यवस्था यो सबै के भएको छ भने यो यो मुलुकको यो मुलुकको हित विपरीत काम गरिरहेका छन् अख्तियारले पनि काम गर्दैन अदालतले पनि काम गर्दैन हामी वाक्क भइसकेका छौँ तर अब यो हिसाबले अगाडि बढ्न सकिँदैन अब ठुलो किसिमको आधी बिहेरी आउँछ त्यो आँधी बिहेरीले त्यो आन्दोलनले त्यो मुमेन्टले सिङ्गो नेपालको नेतृत्व गर्छ र यी भ्रष्टाचारीहरू यी अपराधीहरू जरैबाट उखेलेर फालिन्छन् यसमा दुई मत छैन हजुरलाई एकजना मेरा मित्रले भन्नुभएछ सबै अभियानमा लागेका मान्छेहरू किन आफू खुसी ठुलो भएको होलान् तपाईँ अनि हेमराज थापा लगायत सबै अभियान त मिलेर अगाडि बढ्नुहोस् केसी कपिल भन्नुभयो पहिलो कुरो म तपाईँलाई केसी कपिलजी हजुरले यदि सुन्नुभएको छ भने कृपया मैले सुनेको छु भनेर भनिदिनु होला पहिलो कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु अभियन्ता भनेको के हो अभियन्ताको उद्देश्य के हो हामी कहाँ पुग्न खोजिरहेका छौँ र हामीले उठाएको एजेन्डा के हो के हामी दुई चार दिन फेसबुकमा अर्थात् युट्युबमा कराएर मात्र काम गर्ने हो के हो बाहिर त्यो कुरा बुझ्न जरुरी छ र अनि पहिलो कुरा म तपाईँलाई के भन्छु भने म दुई हजार बैसठी त्रिसठी सालतिर तपाईँलाई लगेँ केसी कपिलजी दुई हजार बैसठी त्रिसठी सालतिर के थियो भने नेपालमा एक अभियान जस्तै एउटा नागरिक समाज थियो जुन थे। थे नागरिक समाज अत्याधिक ज्यादा ठुलो शक्तिशाली थियो त्यो नागरिक समाजको नेतृत्व कृष्ण पहाडी तत्कालीन देवेन्द्र राज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको थियो त्यो नागरिक समाज यति धेरै शक्तिशाली थियो कि यी दलका नेताहरूभन्दा पनि नागरिकको मनमनमा बसेको थियो त्यही नागरिक समाज भएको बेला के भइदियो भने पछाडि तपाईँको यी नेताहरूले त्यो नागरिक समाजलाई डिस्ट्रोय गर्नका लागि घर घरमा नागरिक समाजको उद्घाटन गरिदिए हरेक आफ्ना पार्टीका कार्यकर्तालाई नागरिक समाजको नेतृत्वमा पुर्याइदिए त्यही नागरिक समाजको नेतृत्व गर्ने निलाम्बर आचार्य आज पार्टीको कार्यकर्ता भएकै कारणले भारतमा अहिलेका छन् राजदूत छन् नेपालका लागि त्यही नागरिक समाजको नेतृत्व गरेका खिमलाल देवटाहरू पछि माओवादीको तपाईँको के भए प्रचण्डका नजिकै बनेर सांसद पटकाए मन्त्री पनि पट्काउन खोज्दै थियो के कि के आयोगको अध्यक्ष भएर पटकाए त्यही नागरिक समाजमा भएका ज्ञानेन्द्र बहादुर कार्कीहरू अमेरिकाका राजदूतदेखि चाइनाका राजदूत विभिन्न पदमा बसेर सांसद मन्त्री पट्काएको अवस्था छ यहाँ अहिले के छ भने ठ्याक्क त्यही चरणमा तपाईँको यी नेताहरूले अर्थात् यी पार्टी तपाईँका पार्टीका कार्यकर्ताहरूले यो सरकार यो राज्य व्यवस्थाले पहिला हामीलाई के गर्यो भने पहिला तपाईँको हामीलाई आक्रमण गर्यो प्रहरी लगाएर त्यो आक्रमण हामीलाई सकेन त्यस पछाडि तपाईँको आएर हामीलाई विभिन्न आरोप आरोप झुटा पर आरोप लगाए यिनीहरूले केन्द्रबाट त्यो पनि सकेनन् त्यस पछाडि फेरि झुटा मुद्दामा हामीले जेल हाल्न खोजे त्यो पनि सकेनन् त्यो पनि असत्यको सत्यको जित भयो त्यस पछाडि आफ्ना कार्यकर्तालाई ठाउँ ठाउँमा लगाएर हामीलाई आक्रमण गराए त्यो पनि सकेनन् किनकि त्यो पनि के गरे आक्रमण कार्यकर्ता लाउँदाखेरि पनि हामी हाम्रो विजय भयो जसमा मलाई चितवनमा आक्रमण गरे पुलचोकमा आक्रमण गरे जिल्ला जिल्लामा नेपालको इतिहासमा पहिलोपटक नेपालको इतिहासमै पहिलोपटक कुनै एकजना व्यक्तिलाई जिल्ला प्रतिबन्ध गरायो त्यो पनि विज्ञप्ति निकालेन त्यो पनि सकेनन् केसी कपिलजी सुन्नुभएको छ भने त्यस पछाडि यी यी पार्टीका नेताहरू यी कार्य यो सरकारका पार्टीका नेताहरू यी सरकार र यी अपराधीहरूले के गरे भने केही पार्टीका कार्यकर्तालाई अभियन्ताको नाटक बनाएर अभियन्ता बनाइदिए बुझ्नुभयो अभियन्ता बनाएर के गरिदिए भनेपछि ठ्याक्कै हामी जस्तै क्या हेर्दाखेरि ठ्याक्कै फेस टु फेस एउटै तर पार्टीका प्योर कार्यकर्ता अनि यिनीहरूलाई अभियन्ता बनाएर बजारमा पठाइदिए अनि उनीहरू आएर हामीसँग काम पनि नगर्ने हामीले चार चार पटक छलफल गरेका छौँ यही फेसबुक लाइभबाट पनि भन्छु यदि तपाईँ साँच्चै यो देश र हितका लागि चाहनुहुन्छ भने आउनुहोस् जोडिनुहोस् यो अभियानको नेतृत्व तपाईँहरू लिनुहोस् नेतृत्व पनि हामी दिन तयार छौँ लिनुहोस् नेतृत्व ल नेतृत्व गर्नुहोस् हामी पछाडि हिँड्छौँ आउनुहोस् अभियानमा जोडि जोडिनुहोस् के समस्या छ यो अभियानमा जोडिनु पर्ने नजोडिनु पर्ने त्यो समस्या के हो मैले चार पटकसम्म अफिसमा बोलाएका छु यी अभियान त बजारमा जो हिँडिरहेका छन् यिनीहरू यो देशको गणतन्त्र अहिलेको सङ्घीय व्यवस्था ठिक छ भनेर हिँडेका छन् के अहिलेको सङ्घीय व्यवस्था ठिक छ भनेर हिँडेका छन् अहिलेको लुटतन्त्र ठिक छ भनेका हिँडेका छन् बाहिर मिडियामा फेरि केपिओलीको विरोध चाहिँ गर्छन् है फेरि यहाँ केपिओली मात्र होइन बाबुराम भट्टराई आए पनि भोलि यो देशमा केही परिवर्तन हुँदैन यही हुने हो यो व्यवस्था रहेसम्म भोलि यसैमा गगन कुमार थापा आए पनि केही पनि परिवर्तन हुँदैन ठ्याक्कै यही हुने हो यो कारणले गर्दा का पार्टीका कार्यकर्ताहरू अभियन्ता भनेर हिँड्ने मित्रहरू अहिले पनि म फेसबुक लाइभबाट भन्छु सामाजिक सञ्जालबाट यदि तपाईँ साँच्चै यो देशको लागि तपाईँको केही गर्नुहुन्छ भने आउनुहोस् न जोडिनुहोस् यही अभियानमा साथमा हिँडेर जाउँ के समस्या छ यहाँ यहाँ केही समस्या नेतृत्वको समस्या छ भने आउनुहोस् तपाईँ नै नेतृत्व गर्नु म खुलम खुला नेतृत्व दिन तयार छु तर खैदा आयो अनि कहाँबाट ज्ञानेन्द्र साईलाई सक्ने भनेर एउटा ग्रुप बनाएर त्यो ग्रुप बनाइसके पछाडि ग्रुपबाट बनाएर त्यो ग्रुपभित्र बसिसके पछाडि त्यो ग्रुपले अनि तपाईँको विरोध गर्ने अनि मैले विरोध गरेको छैन होइन बाहिर देखाएर जनतालाई भरम पारिरहेका छन् पार्टीका कार्यकर्ताहरूले तपाईँहरू तिनीहरूको व्यक्तित्व खोतल्नुहोस् भित्र गएर खोतल्नुहोस् आएर एउटा युट्युबमा बोलेर ए के ओली like, केपी ओली खराब छ हरा खराब छ भनेर हुँदैन किन खराब छ त किन यो व्यवस्था परिवर्तनको सपोर्टमा छन् तिनीहरू मान्छेहरू म यो व्यवस्था परिवर्तनको सपोर्टमा छु यो व्यवस्थाले संसदीय व्यवस्था विगत तिस वर्षदेखि यो देशमा संसदीय व्यवस्था भयो यो संसदीय व्यवस्थामा केपी ओली आए पनि यही भयो प्रचण्ड आए पनि यही भयो शेरबहादुर देउ आए पनि यही भयो हिजो बाबुराम भट्टराई आउँदाखेरि पनि यही भएको थियो केही पनि परिवर्तन भएको थियो भने यो व्यवस्थाभित्र हिट गर्ने कि भोलि हामी पनि सरकारमा गयौँ लामानौँ ज्ञानेन्द्र साई गएन केही पनि गर्न सक्दैन तपाईँहरू मबाट द्याडा यो व्यवस्था रह्यो र यो व्यवस्थामा यदि हामी तपाईँ हामी कोही अहिले केही गर्छौँ भन्नेहरू हामी पनि यदि सरकारमा गयौँ भने हामी पनि केही फुटेको कौडी सिनको भाँचेर दुई गर्न सक्दैनौँ यो तितो यथार्थलाई हामीले अहिले स्विकार्न सक्नुपर्छ कारण किन कर्मचारी त्यही प्रकारका छन् नागरिकको सोच त्यही प्रकारको छ नीति नियम कानुन सबै तपाईँको त्यही प्रकारका छन् न मन्त्रीले राम्रोसँग काम गर्न सक्छ न त सांसदले गर्न सक्छ न त प्रधानमन्त्रीले गर्न सक्छ साराका सारा के भइरहेको छ भने यो व्यवस्थाभित्र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन नल्याउने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी किन नल्याउने जनताबाट निर्वाचित भएको नेतृत्व किन नल्याउने विगत तिस वर्षदेखि हामीले यो संसदीय व्यवस्थालाई भोगेका छौँ यो संसदीय व्यवस्था हामीले भोगिरहँदाखेरि हामीले कहाँनिर तपाईँहरू खुब खुसी हुनुहुन्छ संसदीय व्यवस्थामा नेपालको एउटा मात्र राजमार्ग संसदीय व्यवस्थाले बनाएको देखाउनुहोस् ठुलो राजमार्ग एउटा मात्रै तपाईँको नेपालको ठुलो क्याम्पस बनाएको देखाउनुहोस् एउटा मात्रै संसदीय व्यवस्थामा एउटा स्कुल बनाएको देखाउनुहोस् विगत दुई हजार छ्यालिस सालदेखि दुई हजार सतहत्तर सालसम्म यही संसदीय व्यवस्था हो विद्यादेवी भण्डारी राष्ट्रपतिको ठाउँमा हिजो राजा ज्ञानेन्द्र थिए विद्यादेवी राष्ट्रपतिको ठाउँमा हिजो राजा ब्रेन्द्र थिए तर के पायौँ हामीले यो व्यवस्था अन्तर्गत टिकेर कहाँनिर विकास भयो नेपालका कल कारखानाहरू कहाँ कहाँ विकास भए तपाईँले देख्नुभयो कहीँ कतै कहाँ विकास भयो नेपालका चौवालिसवटा संस्थानहरू बिक्री भए नेपालका कल कारखाना पुरै बन्द गरियो गोर्खा टायर हेटौडा टेक्सटाइल बिरगन चिनी कारखाना लगायतका ठुला ठुला नेपाल पुरै गभर्मेन्टमा यो देश पुरै निर्भर भइसकेको पुरै गलैँचा पश्मिनामा निर्भर भइसकेको देशलाई परनिर्भर बनाए देख्नुभयो तपाईँले पुरै परनिर्भर बनाए अनि हामीले कहाँनिर विकास पायौँ अनि हजारौँ नागरिक लाखौँ नागरिकहरू लाखौँ युवाहरू अनि विदेशी नविदेशीहरू के नेपालमा बस्छन् त अझ पनि हामीले यही व्यवस्था ठिक छ मसँग के को जादु रे तपाईँको जादुको छडी छट्ट हान्छौँ र फ्याट्ट यो देश परिवर्तन गर्छु भनेर यदि कसैले बोल्छ भने त्यसले हावा बोलिरहेको छ त्यसले यो देशलाई फेरि फटातन्त्रमा लाँदैछ के हाम्रो हातमा तपाईँको जादुको छडी छ स्वाट्ट हान्यो भने एकपटक लोकसेवा आयोग पास गरे भने चौबिस क्यारेटले नुहाएका सुनका हुन् यी सरकारी कर्मचारी उनीहरूलाई कहीँ कतै पनि तपाईँको कारवाही हुँदैन कुनै पनि एकजना मान्छेलाई कारवाही गर्नुपर्ने प्रधानमन्त्रीको पदै जान्छ हरेक मान्छेलाई मनाउनका लागि हरेक अपराधीलाई जोगाउनका लागि मन्त्री पद दिनुपर्छ हरेक अपराधी जनताबाट हारेका मान्छेलाई आफ्नो सरकार बचाउनका लागि सांसद बनाउनु पर्ने व्यवस्था छ कहीँ कतै पनि तपाईँको सिस्टममा काम हुँदैन अख्तियारमा जाऊ कुनै एकजना तपाईँको मान्छेलाई कारवाही गरेर त भोलि अदालतमा जान्छ त्यहीँ मुद्दा हाल्छ ओहो यति हैरान छ केही पनि काम गर्न सकिँदैन यो व्यवस्थाको खारेज गर्ने अभियन्ताहरू मात्र अब एकजुट हुनुहोस् पार्टीका का कार्यकर्ता पुरै पार्टीका का कार्यकर्ता भित्रबाट तर बाहिर अभा अभियन्ता हुँ भन्दै नाटक गरेका मान्छेबाट यति खतरा छ कि जति खतरा यी पार्टी यी हाम्रो विरुद्धमा बाहिर खुलम खुला आएका मान्छेबाट जति खतरा छैन त्यहाँभन्दा बढी खतरा यिनीहरूबाट छ तपाईँले देख्नुभयो नि पछिल्लो पटक रडाको मचाइरहेका थिए कहिले ज्ञानेन्द्र साईले कलाई सुत्न बोलायो कहिले कलाई के गर्यो यो सबै डिजाइन यिनीहरूले नै गरेका थिए र अनि अर्को कुरा मलाई के भन्छु भने तत्कालीन आ मैले भनेको के भने हामीलाई के गर्छ भने यो सरकारले गर्दै नगरेको झुटो अपराधमा हामीलाई जेल हाल्छ बुझ्नुभयो यो भन्ने कुरा अर्को कुरो यो देव जैसीले लेख्नुहुन्छ अभियन्ता कि राजावादी भन्नु यो राजाले आर्जेको देशमा देवजैशी तपाईँ बस्नु भएको छ है अहिले राजावादी हुनु अर्थात् राजा हुनु आ आफ्नो विचारको कुरा होला वास्तवमा म राजावादी होइन म यो देशमा कसरी अगाडि बढाउने हो तर राजाले गरेका राम्रो कामको म सपोर्टमा हो अहिले गणतन्त्रले गरेका राम्रो कामको सपोर्ट तर तपाईँ राजावादी हुन् भन्दैमा तपाईँले त्यो आपत्ति मान्नुपर्ने विषय चाहिँ छैन है किनकि देव जैशी यो देशमा जुन बस्नु भएको छ यो देश तिनैले आर्जेको हो उनैले आर्ज्यको देशमा बसेर तपाईँ भुकिराख्नु भएको छ है यसमा तपाईँ केपिओलीले आर्ज्या देश होइन है यो यो केपिओलीले देश पनि होइन प्रचण्डले आर्ज्या देश पनि होइन गिर्जा बसत कुरालाई आर्ज्या देश पनि होइन है यो देश नेपाल तिनै राजाहरूले बनाएको देश हो यसमा तपाईँको त्यही धेरै तितो मान्नुपर्ने धेरै अप्ठ्यारो मान्नुपर्ने धेरै नराम्रो मान्नु पर्ने राजावादी भन्ने बित्तिकै नाकखुम्च्याएर हेर्नुपर्ने केही छैन बरु केपी ओली फटाएको सन्तान सन्तानौँ भने त्यसको कार्यकर्ता झोल्यौँ भनेपछि नाकखुम्च्याउनुपर्ने अवस्था हन्ड्रेड पर्सेन्ट छ बुझ्नुभयो तपाईँले चाहिँ अब नाक खुम्च्याउनु पर्छ देवी राम जैसीजी किनकि तपाईँ केपिओलीको अन्धभक्त जस्तो लाग्यो होइन त्यो भएको हुँदा तपाईँले चाहिँ नाकखुम्च्याउनुहोस् बरु अगाडि हिँड्नु छ भने नाक तोपेर हिँड्नुहोस् किनकि चोर अपराधी बलात्कारीहरू हिंसा गरेका फटाहरू यिनीहरू सबै तपाईँका नेता हुन् त्यही भएर बाहिर हिँड्दाखेरि यसो नाक खुम्च्याएर हिँड्नु होला तपाईँ अनि अर्को कुरा के छ भने हामीले खुलम खुलमखुला गरेका छौँ हामीले कसैलाई यो अभियानमा नआऊ अभियानमा नजाउँ भन्ने छैन यो अभियानमा प्रष्ट रूपमा तपाईँ आउनुहोस् प्रष्ट रूपमा अगाडि बढ्नुहोस् अन्त सक्नुहुन्छ नेतृत्वलाई सम्हाल्नुहोस् तर यो देशमा यो अभियानले उठाएका तिनवटा मुद्दा चाहिँ मुख्य हुन् यो सङ्घीय व्यवस्थालाई व्यापक फेरबदल गर्नुपर्छ पहिलो कुरा यो सङ्घीयता यो व्यवस्था जबसम्म रहन्छ तबसम्म यो देश हामीले एक रुपियाँ पनि विकास गर्न सक्दैनौँ कारण किनकि हामीले आफूले उठाएको करको खर्च गर्न सक्दैनौँ बुझ्नुभयो अर्को कुरा के छ भने यो, यो कुरा अर्को कुरा के छ भने पछाडि दोस्रो कुरा के छ भने पछाडि तपाईँको यो तपाईँको धर्मनिरपेक्षतामाथि पनि हामीले व्यापक कुरा उठाउनु पर्ने जरुरी देखिन्छ तेस्रो कुरा के छ भने पछाडि हामीले यो संसदीय व्यवस्था यो संसदीय व्यवस्था यो देशको हितमा छ या छैन यो कुरा तपाईँहरू सबैले बुझ्नुपर्ने हुन्छ अनि कसैले विरोध गर्छ भन्दैमा तपाईँहरू आत्तिनु हुँदैन कारण किनभने यो देशमा अठार लाख तपाईँको पेड कार्यकर्ता छन् अठार लाख मान्छेलाई पैसा तिरेर कहिले ठेक्का दिएर कहिले टेन्डर दिएर बजारमा छन् छ्यापछ्यापी यी अठार लाखको एकजनाको तिनजना मान्छे मात्रै छन् भने पनि चौन्न लाख छन् यी चौन्न लाखेहरू अहिले फेसगान केही कराइरहेका छन् देख्नु भएको छ भएका उद्योग धन्दा सारा बन्द गराए अहिले पनि कराइराखेका छन् यिनीहरूबाट सचेत हुनुपर्छ मुलुकलाई अब परिवर्तन गर्नलाई स्वास्थ्य शिक्षा रोजगार लगायतका चिजहरू अब अगाडि बढाउनुपर्छ यसका लागि कस्तो किसिमको व्यवस्था ल्याउनुपर्छ कुन किसिमको व्यवस्थाले हामीले अगाडि बढाउँछ कुन किसिमको व्यवस्थाले हामीले एउटा तपाईँको सिङ्गो देशलाई परिवर्तन गर्छ यो कुरा अब तपाईँ हामी सबैले सोच्नुपर्छ है यो यदि हामीले सोचेनौँ अब हामीले यो कुरा गरेनौँ भने हामीले आन्दोलन उठाउनु हामीले मुभमेन्ट उठाउनु सिर्फ अहिले केपी ओलीको विरोध गरेर आउने प्रचण्ड हो ल प्रचण्डको विरोध गर्नुलाई शेरबहादुर देउवा आउँछ अनि यही व्यवस्था रहन्छ यही कर्मचारीहरू यही शासन व्यवस्था यसै गरी लुटेका लुटेर अनि देश कहाँबाट विकास हुन्छ त्यही भएर सिङ्गो देश विकास गर्ने भने अब व्यवस्था परिवर्तनको पनि खाँचो गरौँ व्यवस्था परिवर्तन भनेको पुरै कसरी हुन्छ नेपाली जनतालाई सही सिस्टममा लागौँ के अमेरिकाबाट प्रत्यक्ष निर्वाचित कार्यकारी अमेरिकामा आउँछ भने के नेपालमा जनतालाई त्यो अधिकार छैन के अहिलेको देशको राष्ट्रपति हामीले चुनेको मान्छे हो के अहिलेको यो देशको प्रधानमन्त्री हामीले भोट हालेको मान्छे हो होइन नि हामीले आफूलाई सांसद चल्यौँ सांसदले आफै मन्त्री प्रधानमन्त्री चुने यदि अहिलेको तपाईँको अपराधीहरूलाई तपाईँको यदि जनताले चुन्ने अधिकार भइदिएको भइदिया भए के विष्णु पौडेल जस्ता बालुवाटार किनबेज गर्ने अपराधीलाई मन्त्री बन्न दिन्थे तर नि तर यो संसदीय व्यवस्थाले त्यस्तालाई दिन्छ यो संसदीय व्यवस्थाले एउटा पनि चुनावमा भोट नल्याएको मान्छे तपाईँको देशको मन्त्री खान्छन् युवराज खतिवटा पनि त्यसरी मन्त्री खाए अनि हाम्रो अहिलेको गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँ पनि एउटा पनि भोट जनताबाट ल्याउनु भएको होइन उहाँले पनि खाए भने यही व्यवस्था अनुसार गएर के भोलि हामी परिवर्तन गर्न सक्छौँ हामी सक्दैनौँ हामी व्यवस्था परिवर्तनमा छौँ यी अभियन्ता बनाउँदाहरू व्यवस्था परिवर्तनमा छन् कि छैनन् अहिले बजारमा पार्टीका कार्यकर्ता अभियन्ताको ढोङ ओडेकाहरू बुझ्नुभयो यिनीहरू व्यवस्था परिवर्तनको खिलाफमा छैनन् बरु यो व्यवस्था परिवर्तनको खिलाफमा हामी जाँदाखेरि यहाँ रोक्न खोज्छन् यिनीहरूको उद्देश्य के छ अभियन्ता बन्ने तर एउटा नाटक गर्ने बाहिर ड्रामा हामीले मुद्दा हेरेका छौँ यिनीहरूका हामीले सानो चामल माडेको केसमा हामीलाई अभद्र व्यवहारको मुद्दा चलायो हामीलाई सङ्क्रमण मुद्दा चलाइयो तर उनीहरूले अर्काको घरै फोडेको अर्काको घरभित्र गएर ढोका लात्ते लात्तेले हानेको केसमा पनि उनीहरूलाई अभैद्रभ्य बोलायो जहाँ चोरीको मुद्दा जहाँ अर्काको सम्पत्ति तोडफोडको मुद्दा चल्थ्यो भने त्यहीँबाट हामीलाई शङ्का भयो कि यी सरकारका मान्छे हुन् किन कमजोर मुद्दा लगाइयो त किन लगाइयो भने जनतालाई भ्रम छर्नका लागि पक्राउ गरियो अनि बाहिर गएर एउटा हिट बनाएर अनि कार्य पार्टीको कार्यकर्ता बनाउनलाई बनाइआएको छ यो कुरा हामी तपाईँ सबैले बुझ्नुपर्छ यदि उनीहरू पार्टीका प्योर कार्यकर्ता होइनन् भने मेरो अहिले पनि खुला यहीँबाट लाइभबाट छ आउनुहोस् जोडिनुहोस् पुरै नेतृत्व लिनुहोस् केही समस्या छ भने किन झुन्ड झुन्ड बनाएर यो अभियानलाई यो मुमेन्टलाई सक्न खोजिराख्नु भएको छ तपाईँ भनेपछि कारण किनभने तपाईँ पार्टीबाट परिचालित हुनुहुन्छ अभियन्ताको ढङ्ग गर्नुभएको छ अनि त्यसले गर्दाखेरि सिङ्गो उठिरहेको आन्दोलनलाई असर पर्छ यसबाट हामी सचेत रहनुपर्छ मेरो आग्रह यति हो यदि होइन साँच्चै भनेपछि अहिले पनि म यो लाइफबाट भन्छु तपाईँ आउनुहोस् जोडिनुहोस् सिङ्गल देशमा अभियान चलाउनुहोस् मुमेन्ट चलाउनुहोस् हामी एकजुट भएर अगाडि जाउँ केही फरक छ म अहिले पनि खुला भनेर म भन्छु आउनुहोस् काहीँ केही कमजोरी छ भने सुधार लाउनुहोस् आउँदैन कारण किनभने कहाँनिर ज्ञानेन्द्र साईले कमजोर गर्छ त्यहीँनिर गएर हिट गराउँदा कहाँनिर कसरी तपाईँको यो अविश्वासका लागि यो गरिएको कामका विरुद्धमा छौँ हामी हामी पहिचान गर्दैछौँ सोध्नुहोस् यो व्यवस्था परिवर्तनको खिलाफमा छन् कि छैनन् यो सङ्घीयताको खारेजमा छन् कि छैनन् ती अभियन्ताहरू यदि सङ्घीयताको खारेजमा छन् भने आउनुहोस् जोडिनुहोस् तर सङ्घीयतालाई मान्छौँ भनेर हिँड्ने मान्छे अभियन्ता हुन सक्दैनन् हस् धन्यवाद